नमस्कार रातोपाटी बुलेटिनमा स्वागत छ म मनोज नेउपाने तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ हेर्न सक्नुहुनेछ सुरु गरौँ आजका हेडलाइन्सबाट कप्तान मल्ल सहितका क्रिकेटरमाथि गरिएको कारबाही बारे प्रधानमन्त्रीको चासो खेलकुद मन्त्रीद्वारा कारबाही बारे क्यानले पुनः विचार गर्नुपर्ने धारणा क्यानबाट अन्याय भएको खेलाडीहरुको गुनासो एमाले र माधव नेपालको लडाईका बीचमा नपर्न सभामुखलाई एमाले उपाध्यक्ष नेमबाङको सुझाव अदालतमा भइरहेको विवादबारे चिन्ता व्यक्त राजनीतिक परिवर्तनमा भूमिका खेलेका घाइतेहरूमाथि काङ्ग्रेस महामन्त्री प्रकाश विश्वप्रकाशद्वारा सम्मान व्यक्त नेता शर्मा समक्ष सहित र घाइतेका परिवारद्वारा राज्यले व्यवस्था गरेको गुनासो देशलाई सबै खाले अन्यायबाट मुक्ति दिलाउन चाहेको नेकपा यसका अध्यक्ष नेपालको भनाई थोरै ठाउँमा धेरै उत्पादन हुने गरी आधुनिक तरिकाबाट कृषि कार्य गर्नुपर्ने भन्छ र सङ्कटमा अर्थतन्त्र चालु आर्थिक वर्षको चार महिनामा सोधान्तर घाटा अहिलेसम्मकै उच्च रेमिट्यान्स 7.5% घट्दा विदेशी मुद्राको संचित दुई वर्ष यताकै निम्न अब समाचार विस्तारमा प्रधानमन्त्री शेरबहादुर देवालले क्रिकेट खेलाडीहरूलाई नेपाल क्रिकेट सङ्घ क्यानले गरेको कारवाहीका विषयमा चासो राख्दै सोधखोज गर्न भएको छ शुक्रबार बिहान सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तापछि प्रधानमन्त्री देवालले नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई फोन गरेर खेलाडीलाई कारवाही गरेको विषय के हो भनेर प्रश्न गर्नुभएको थियो माओवादी अध्यक्ष प्रचण्डको सचिवालयले पनि प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्डबीच क्यानले गरेको कारवाहीबारे छलफल भएको पुष्टि गरेको छ अध्यक्ष दाहालका स्वकीय सचिव रमेश मल्लका अनुसार देशकै इज्जत जोगाउने क्रिकेट खेलाडीमाथि गरिएको कारवाहीले अन्तर्राष्ट्रिय रूपमै नराम्रो सन्देश गएको धारणा व्यक्त गर्नुभएको छ क्रिकेटले देशकै इज्जत जोगाएको अवस्थामा खेलाडीमाथि कारवाही हुँदा राम्रो सन्देश गएन भनेर उहाँले प्रधानमन्त्री समक्ष आफ्नो धारणा राख्नु भएको थियो यसैबीच क्यानबाट कारवाहीमा परेका राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्लले सङ्घको निर्णयमा पुनर्विचार गर्न अनुरोध गर्नुभएको छ आफ्नो हक अधिकारका लागि आवाज उठाएकै आधारमा कारवाही हुने हो भने ब्याट र बल छोड्नुपर्ने अवस्था आउन सक्ने उहाँले चेतावनी पनि दिनुभएको छ शुक्रबार एक पत्रकार सम्मेलनको आयोजना गरी मल्लले नेपाली क्रिकेट क्षेत्रमा आजसम्म पुर्याएको योगदान र समर्पणको सम्मान यही हो भन्दै प्रश्न समेत गर्नुभएको छ उहाँले समस्या सुल्झाउन संवादमा जोड दिनुपर्ने तथा यदि क्यानले संवादमा बोलाएर खेल्ने वातावरण बनाइदियो भने राष्ट्रिय टिमबाट खेल्ने पनि बताउनु भएको छ पत्रकार सम्मेलनमा ज्ञानेन्द्रसहित कारवाहीमा परेका दिपेन्द्र सिंह ऐरी सोमपाल कामी र कमल सिंह ऐरीको पनि उपस्थिति रहेको थियो हामीले खेलाडीहरूले पाउँदै आएको म्याच फी नपाएको भत्ता पहिलाभन्दा कम भएको बीमा रिहाब राम्रै नभएको त्रिदेशीय बिमा नभएको रियाब नभएको त्रिदेशीय सिरिज जितेको प्रोत्साहन स्वरूप पुरस्कारका लागि पहल गर्नुपर्ने लगायत विषयमा पनि हामीले लिखित रूपमै ध्यान आकर्षण गराएका हौँ त्यसपछि क्यानले छलफलमा बोलायो काठमाडौँमा उपलब्ध खेलाडीहरूसँग भएको त्यो छलफलमा क्यानका केही पदाधिकारी र कर्मचारीहरूले सबै खेलाडीलाई मापदण्ड र सम्झौताका साथै अरू विषयमा पनि लिखित रूपमै जानकारी गराउने भन्नुभएको थियो तर अहिलेसम्म कुनै जानकारी गराइएको छैन बरु केही दिनमै हामी चारजनालाई पहिलोको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै 72 घन्टाभित्र स्पष्टीकरण दिन भनियो हामीले दोस्रो पटक पनि उहाँहरूलाई जवाब दियौँ हामीलाई लागेको थियो हामीले उठाएका विषयमा क्यानको बोर्डमा बैठकमा छलफल होला निकास खोज्ला तर क्यानका कतिपय पदाधिकारीहरूबाट सार्वजनिक रूपमा हामीलाई लाञ्छना लगाउने कारवाही गर्नेसम्मका धम्की दिने काम भयो तर 81 कप्तान र उपकप्तान हटाउने 2022 छ महिनासम्म सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने जस्ता कारवाही गरेका समाचारहरू आए यसले यता युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई गरिएको कारवाहीमाथि पुनर्विचार गर्न आग्रह गर्नुभएको छ शुक्रबार नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीलाई मन्त्रालयमा बोलाएर गहतराजले कारवाहीको निर्णयमाथि पुनर्विचार गर्न आग्रह गर्नुभएको हो क्रिकेट खेल मार्फत नेपाललाई विश्व सामु चिनाउन योगदान गरेका खेलाडीहरूलाई दुरुत्साहित हुने ढङ्गले कारवाही गरिनु गलत भएको भन्दै उहाँले खेलाडीहरूलाई संरक्षण
गर्नुपर्ने बताउनुभयो। उहाँले खेल क्षेत्रमै आफ्नो ऊर्जावान समय खर्चिएका खेलाडीहरूलाई गरिएको कारबाहीले गलत सन्देश प्रवाह भएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले एमाले माधव नेपाल लगायतका सांसदलाई गरेको कारबाही सम्बन्धी सूचना सभामुखले टाँसिदिन साथ संसदको अवरोध खोल्ने बताउनु भएको छ। रातोपाटीसँग विशेष कुराकानी गर्दै उपनेता नेम्बाङले एमाले र माधव नेपालको लडाईँका बीचमा सभामुख नपर्न पनि सुझाव दिनुभएको छ। एमालेको माग बमोजिम सभामुखले सूचना टाँस्दैमा माधव नेपालको पार्टी कोल्याप्स नहुने नेम्बाङको विश्लेषण रहेको छ। सर्वोच्च अदालतमा भइरहेको विवादबारे एमाले उपाध्यक्ष नेम्बाङले चिन्ता व्यक्त गर्नुभएको छ। पछिल्लो समय दलहरू आन्तरिक सम्मेलन र महाधिवेशनमा लागिरहेको र यी सम्मेलन र महाधिवेशन सकिएपछि राजनीतिक दलहरूले यो समस्यातिर फर्कने फुर्सद हुने पनि उहाँले विश्वास व्यक्त गर्नुभएको छ। संसद विघटन सम्बन्धी फैसलालाई लिएर एमाले सर्वोच्च अदालतप्रति राख्दै आएको असन्तुष्टिका सन्दर्भमा पनि उहाँले सर्वोच्च अदालतभन्दा ठूलो जनताको अदालत भएको बताउँदै आगामी चुनावमा जनताले यसबारे सही र गलत के हो भनेर हिसाब किताब गर्ने प्रतिक्रिया समेत दिनुभएको छ। यस्तै उपनेता नेम्बाङले दशौँ महाधिवेशनपछि एमालेमा देखिएको असन्तुष्टिबारे बोल्दै पार्टीभित्र लोकतान्त्रिक विधि र प्रक्रियाबाट टुङ्गोमा पुग्ने विषय हुनाले यस्ता सामान्य विवादले पार्टी अप्ठ्यारोमा नपर्ने पनि बताउनु भएको छ। यद्यपि जब लोकतान्त्रिक विधि प्रक्रियाबाट विवादहरूलाई टुङ्गोमा पुर्याउन सकिँदैन त्यति बेला भने पार्टी अप्ठ्यारोमा पर्ने बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले ललितपुर महानगरपालिकाको समग्र विकासका लागि सबै राजनीतिक दलहरूबीच सहकार्य गरी काम गरेको बताउनु भएको छ। शुक्रबार ललितपुर महानगरपालिकाको 103 स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुसालले महानगरपालिकाको कला संस्कृति तथा सम्पदाको विकास र संरक्षण गर्ने र भौतिक पूर्वाधारको विकास गर्ने लगायतका कामहरूमा सबै राजनीतिक दलहरूबीच सहकार्य भइरहेको बताउनु भएको हो। उहाँले महानगरपालिकाको विकासका निम्ति राजनीतिक तहमा कुनै पनि मतभेदहरू नभएको बताउनुभयो। राजनीतिक विचार र आस्थालाई आफ्नै ठाउँमा राखेर राजनीतिक दलहरूले आफ्नो ठाउँको विकासलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको पनि स्पष्ट पार्नुभयो। हामी सम्पूर्ण महानगरपालिकाको विकास, भौतिक पूर्वाधार, जनशक्तिको विकास, स्वच्छ वातावरण र पर्यावरणको सुरक्षा आदि कुरालाई चाहिँ अगाडि बढाएर एउटा सम्पन्न महानगरपालिकाको रूपमा अगाडि बढाउन सक्नेछौँ भन्ने मलाई विश्वास छ। र सङ्घको प्रतिनिधि हुनुको नाताले सदैव मेरो साथ र सहयोग रहने मैले विश्वास पनि दिलाउँछु। हामी भिन्न भिन्न विचारको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका प्रतिनिधि भए पनि यो महानगरपालिकाको विकास गर्ने कुरामा चाहे कला संस्कृति सम्पदाको विकास र संरक्षण होस्, चाहे जनशक्तिको विकास गर्ने कुरा होस्, भौतिक पूर्वाधारको विकास होस्, पर्यावरणीय हिसाबले स्वच्छताको कुरा होस् या यहाँको अरू आर्थिक सामाजिक विकास गर्ने क्षेत्रमा यो कार्यकाल चाहिँ हाम्रो बडो राम्रो। मन्त्री भुसालले ललितपुर महानगरपालिकालाई भौतिक पूर्वाधार, जनशक्ति, स्वच्छ वातावरण लगायतमा विकास गरेर सम्पन्न महानगरपालिका बनाउन सक्ने धारणा राख्नु भएको छ। महानगरको विकास र उन्नतिका निम्ति आफ्नो सदैव साथ रहने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपालको राजनीतिक परिवर्तनमा भूमिका खेलेका, राज्यबाट ओझेलमा परेका घाइतेहरूलाई भेटेर सम्मान व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसको महामन्त्रीमा विजय भएको दोस्रो दिन शुक्रबार लोकन्थली पुगेर महामन्त्री शर्माले पार्टी तथा राजनीतिक परिवर्तनमा भूमिका खेलेका दुई घाइतेहरूलाई भेटेर सम्मान व्यक्त गर्नुभएको हो। काभ्रे जिल्ला कात्तिके देउराली घर भएका दिपेन्द्र गिरी, जो तत्कालीन समयमा शङ्करदेव क्याम्पसको विद्यार्थी नेता हुनुहुन्थ्यो, उहाँ 2058 सालमा माओवादीको आक्रमणमा परि मेरुदण्डको समस्या झेलिरहनु भएको छ। उहाँलाई भेटेर विश्वप्रकाश शर्माले महामन्त्री हुनुमा त्यस्ता घाइतेहरूको पनि योगदान परेको भन्दै सम्मान व्यक्त गर्नुभएको हो। शर्माले घाइते गिरीको घरमा पुगी खादा तथा मालाले सम्मान गर्दै आगामी दिनमा देशमा यस्तो द्वन्द्वको अवस्था आउन नदिने गरी राजनीतिमा सुधार गर्न समर्पित हुने पनि बताउनु भयो। उहाँले काङ्ग्रेसका सबै तहका नेताहरूले द्वन्द्वमा प्रताडना फुकेकाहरूलाई बिर्सन नमिल्ने पनि बताउनु भयो। द्वन्द्वको एउटा नेपालको द्वन्द्वको कहिले बिर्सिन नसकिने एउटा अमिलो अध्यायको एउटा प्रतिनिधि पात्रको रूपमा चाहिँ दिपेन्द्रजी हुनुहुन्छ र काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा सभापतिदेखि, महामन्त्रीदेखि, उपसभापतिदेखि,
सदस्यहरूदेखि देशभरिका वडा वडा तहसम्म निर्वाचित साथीहरूले कहिले पनि के बिर्सिन मिल्दैन भने दिपेन्द्रजी जस्तै द्वन्द्वमा अनेक ढङ्गले प्रताडना विवरणकारलाई बिर्सिन मिल्दैन. आज उहाँहरूको विजय भएको छ, शान्तिपूर्ण आन्दोलनबाट देशमा गणतन्त्र आएको छ र म उहाँलाई माला लगाउँदै गर्दा उहाँलाई खादा लगाउँदै गर्दा म देशभरिका सबै द्वन्द्वमा चाहिँ त्यो प्रकारको प्रताडना विवरणका हरेक परिवारलाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सम्मान गर्न चाहन्छु र उहाँलाई छोएर मैले पार्टीको महामन्त्रीको रूपमा जिम्मेवारी सुरु गर्दै गर्दा उहाँलाई छोएर मैले शपथ लिँदै गर्दाखेरि यो अवस्था देशमा कहिले नआउने गरी राजनीतिमा सुधार गरेर यो व्यवस्था ठिक छ अवस्था बदल्ने कुरामा हामी समर्पित छौँ भन्न चाहन्छु. यस्तै महामन्त्री शर्माले काभ्रे पुगेर 2062-63 जनआन्दोलनमा गम्भीर घाइते हुनुभएका जनआन्दोलनका जिउँदो सहितको रूपमा चिनिने हुने मुकेश कायस्थलाई पनि सम्मान गर्नुभएको छ. मुकेश कायस्थ जस्ता राजनीतिक आन्दोलनमा घाइते हुनेहरूको अनुहारले आफ्नो जिम्मेवारी बुझ्न र बाटो नबिराउन खचखच्याउने भएकाले आफूले सम्मान गरेको पनि उहाँले बताउनु भएको छ. उहाँले पार्टीमा इमान्दार ढङ्गले काम गर्ने कसम पनि खानुभयो. सो अवसरमा घाइते कायस्थका आमा बुवाले महामन्त्री शर्मा समक्ष विभिन्न राजनीतिक परिवर्तनमा सहीद हुनुहुनेको परिवार र घाइते तथा घाइतेको परिवारलाई राज्यले अपमान गर्ने गरेको पनि बताउनु भएको थियो. जनआन्दोलनका घाइते तथा सहित परिवारका लागि राज्यले विशेष व्यवस्था गर्नुपर्ने उहाँहरूले माग गर्नुभएको थियो. रातोपाटी हेडलाइन्समा अब एकैछिन ब्रेक. वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ. नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई सबै खालका अन्यायबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको छ. शुक्रबार काठमाडौँमा आयोजित उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा अध्यक्ष नेपालले देशलाई सबै खालका अन्याय र अत्याचार तथा शोषण दमनबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको हो. उहाँले देशलाई समृद्ध बनाउने पर्याप्त आधारहरू आफूसँग रहेको समेत बताउनुभयो. अध्यक्ष नेपालले यो देशलाई पिछडिएको अवस्थाबाट समुन्नत बनाउने पर्याप्त सम्भावना रहेको भन्दै देशमा नै नागरिकलाई खानाका लागि चाहिने खाद्यान्नको आवश्यकता परिपूर्ति गर्न सकिने बताउनुभयो. उहाँले नेपालमा रहेको अर्थतन्त्रका क्षेत्रहरूमध्ये कृषि अत्याधिक महत्त्वपूर्ण भएकाले कृषिलाई सबैभन्दा बढी प्राथमिकता दिएर अघि बढ्नुपर्ने पनि बताउनुभयो. हामी हाम्रो पार्टीको पनि मूल उद्देश्य नेपाल राष्ट्रको हित गर्ने, नेपालको स्वाभिमानको रक्षा गर्ने, नेपालको सार्वभौम सत्तालाई जोगाउने, नेपालको स्वाभिमानलाई माथि उठाउने, नेपालको आन्तरिक मामिलामा कुनै किसिमको हस्तक्षेपलाई स्वीकार नगर्ने, शिर ठाडो पारेर नेपाली भएर हिँड्नका लागि हिँड्ने कुरामा गौरव बोध गर्ने. अध्यक्ष नेपालले कृषिमा लाग्दा इज्जत नघट्ने भन्दै सरकारले कृषिलाई बजारसँग जोड्न भौतिक पूर्वाधारको विकासमा जोड दिनुपर्ने पनि बताउनुभयो. उहाँले सरकारले गुणस्तरलाई हेरेर छिटो र छरितो विज्ञान प्रविधिलाई कृषिमा जोड्नुपर्ने बताउनुभयो. अध्यक्ष नेपालले नेपालमा पर्यटन, जलविद्युत र कल कारखानाहरू खोल्न बलियो सम्भावना रहेको तर यसमा गहिरो अध्ययन अनुसन्धान आवश्यक रहेको बताउनुभयो. उहाँले प्रविधिको प्रयोगसँगै वातावरणलाई पनि त्यत्तिकै महत्त्व दिन आवश्यक रहेको बताउनुभयो. कृषि उद्यममा, कृषि क्षेत्रमा लाग्ने कुराले इज्जत घट्ने होइन, बढ्छ. यो कृषि उद्यमको रूपमा अगाडि बढाउन सक्नुपर्छ, उद्यमशीलता र यी सबै बजारसँग जोड्नका लागि फेरि बाटाघाटाहरू यसलाई भौतिक पूर्वाधार हो विकासमा राज्यले दिनुपर्ने ध्यान, क्वालिटीको काम, छिटो छिटो काम, कम खर्चमा धेरै गर्न सकिने कामहरू गर्नुपर्दछ. त्यसपछि हामीले मानिसहरूको शिक्षामा र स्वास्थ्यमा जोड दिनुपर्छ, सिप विकासमा जोड दिनुपर्छ, सिप हासिल गरेका मान्छेहरू उद्यमशीलतामा लाग्दछ. अध्यक्ष नेपालले नेपालमा प्रति हेक्टर प्रति बिघा उत्पादन गर्ने क्षमता अत्यन्त कम रहेको भन्दै थोरै ठाउँमा धेरै उत्पादन हुने गरी आधुनिक तरिकाबाट कृषि गर्नुपर्ने बताउनु भएको हो. उहाँले सामूहिकता र सहकारिताका साथ कृषिमा लागे सबैलाई लाभ हुने पनि बताउनु भयो. समाचारमा अब आर्थिक प्रसङ्ग. चालु आर्थिक वर्षको सुरुवातसँगै मुलुकको समग्र वित्तीय सूचकहरू सकारात्मक नहुँदा नेपालको अर्थतन्त्र सङ्कट उन्मुख देखिएको छ. नेपाल राष्ट्र ब्याङ्कले बुधबार सार्वजनिक गरेको कार्तिक महिनाको मुलुकको वित्तीय विवरण अनुसार वित्तीय सूचकहरू सकारात्मक नदेखिएका हुन्. राष्ट्र ब्याङ्कको वित्तीय विवरणले अर्थतन्त्रका धेरै सूचकहरूले मुलुकको अर्थतन्त्रको स्थिति निकै नै डरलाग्दो अवस्था
र ओह्रालो लागेको देखाएको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको चार महिनामा स्वतन्त्र घाटा अहिलेसम्मकै उच्च 1,50,000,000,000 पुगेको छ। असोज मसान्तसम्म स्वतन्त्र घाटा 76,14,00,000,000 रहेको थियो। यसरी पछिल्लो एक महिनामा नै स्वतन्त्र घाटा दोब्बरभन्दा बढीले बढेको छ। चालु आर्थिक वर्ष लागेसँगै उच्च व्यापार घाटा घट्दो रेमिट्यान्सका कारण स्वतन्त्र घाटा 1,50,38,00,000,000 रुपियाँ पुगेको राष्ट्र बैङ्कको प्रतिवेदनले देखाएको छ। गत असार महिनामा 1,23,00,000,000 स्वतन्त्र बचत रहेको थियो, तर असार महिनापछि निरन्तर रूपमा घाटामा गएको छ। साउनमा 38,75,00,000,000 घाटा पुगेको थियो भने भदौमा 83,41,00,000,000 र असोजमा 76,14,00,000,000 घाटामा रहेको थियो। पछिल्लो एक महिनामै स्वतन्त्र घाटा 74,24,00,000,000 रुपियाँ भएको छ। त्यस्तै रेमिट्यान्सले धानेको देशमा कार्तिक महिना रेमिट्यान्स पनि 7.5% घटेको छ भने देशमा विदेशी मुद्राको सञ्चिति समेत घटेर 2 वर्ष यताकै न्यून अवस्थामा पुगेको छ। कार्तिक महिनामा विदेशी सञ्चिति 12,44,00,000,000 रहेको छ। त्यस्तै मुलुकको व्यापार घाटा 5,68,17,00,000,000 रुपियाँ पुगेको छ। पछिल्लो एक महिनामा नै आयात 1,71,77,00,000,000 बढेर 6.5% नागेको छ भने व्यापार घाटा एक महिनामै 1,54,70,00,000,000 रुपियाँले बढेको छ। समाचारमा अब एउटा चलचित्र सम्बन्धी प्रसङ्ग। पहिलोपटक आदिवासी चलचित्र महोत्सव 2078 विराटनगरमा अर्थात् मोफसलमा आयोजना हुने भएको छ। सङ्घीय राजधानी बाहिर पहिलोपटक विराटनगरमा आगामी पुस 9 र 10 गते उक्त महोत्सव हुन लागेको हो। 2 दिनसम्म चल्ने महोत्सव अन्तर्गत प्रदेश एकको राजधानी विराटनगरस्थित अतिथि सदनमा आदिवासी समुदायका विभिन्न भाषाभाषीका चलचित्रहरू प्रदर्शन हुने कार्यक्रम तय गरिएको छ। आजक राजवंशी चलचित्रकर्मी समाज समिति विराटनगरको आयोजना र आदिवासी चलचित्र महासङ्घको सहकार्यमा महोत्सव हुन लागेको हो। समितिले नेपाल पत्रकार महासङ्घ मोरङ शाखामा पत्रकार सम्मेलनको आयोजना गरी सो विषयमा जानकारी गराएको हो। आदिवासी जनजातिहरूको भाषा, कला, संस्कृति र संस्कारहरूको संरक्षण तथा पर्यटन प्रबन्धनको उद्देश्यसहित महोत्सव आयोजना गर्न लागिएको आयोजक संस्थाका अध्यक्ष दीपनारायण राजवंशीले बताउनुभयो। जहिले पनि यो महोत्सवहरू गर्दाखेरि कि त धरानमा हुन्थ्यो, कि त काठमाडौँ, कि त पोखरा हुने त्यस्तो हुन्थ्यो, र हामी विराटनगरवासी भएको हुनाले, यहीँका आदिवासी भएका हुनाले हामीलाई विराटनगरको माया छ। र विराटनगरमा यो कार्यक्रम किन हुँदैन त भनेर म महासङ्घमा अलिकति त्यो डिस्कस गरेर अनि महासङ्घमा बुझाएर अब यो चाहिँ महोत्सव गर्दाखेरि अब विराटनगरमा हुनुपर्छ भनेर मैले कुरा राखेँ, र त्यसमा महासङ्घ पोजिटिभ हुनुभयो। हामीले यो आदिवासी जनजाति चलचित्र महोत्सव 2078 अधि राज्यभरिकै आदिवासी जनजातिहरूको एउटा मान सान हुने गरी यो कार्यक्रम पुस महिनाको 9 र 10 गते अतिथि सदनमा गर्न गइरहेछौँ। र यो ऐतिहासिक कार्यक्रम हो, किनकि विराटनगरमा हामीले जानेसम्म अहिलेसम्म चलचित्र महोत्सव भएको छैन, र यो महोत्सव चलचित्र महोत्सव यो पहिलो नै हो जस्तो हामी। उक्त महोत्सवमा राजवंशी, थारू, गुरुङ, मगर, माझी, तामाङ, राई, लिम्बू, भुजेल, खवास र शेर्पा भाषाको चलचित्र प्रदर्शन गरिनेछ। प्रदर्शन गरिएका चलचित्रहरूमध्येबाट उत्कृष्ट चलचित्रलाई नगद तथा प्रमाणपत्रसहित पुरस्कृत गरिने जनाइएको छ। त्यसका लागि विभिन्न भाषाभाषीका निर्देशक सम्मिलित एक निर्णायक समिति समेत गठन गरिने आयोजक समितिले जनाएको छ। महोत्सव उद्घाटनको दिन बिहान 9 बजे आदिवासी जनजातिको पहिचान झल्किने विभिन्न समुदाय सम्मिलित झाँकी निकालिने कार्यक्रम पनि तय गरिएको छ। रातोपाटी हेडलाइन्स सकिएको छ। अब आजका हेडलाइन्स पुनः एकपटक। कप्तान मल्लसहितका क्रिकेटरमाथि गरिएको कारवाहीबारे प्रधानमन्त्रीको चासो। खेलकुद मन्त्रीद्वारा कारवाहीबारे क्यानले पनि विचार गर्नुपर्ने धारणा। क्यानबाट अन्याय भएको खेलाडीहरूको गुनासो। एमाले र माधव नेपालको लडाईँका बिचमा नपर्न सभामुखलाई एमाले उपाध्यक्ष नेम्बाङको सुझाव। अदालतमा भइरहेको विवादबारे चिन्ता व्यक्त। राजनीतिक परिवर्तनमा भूमिका खेलेका घाइतेहरूमाथि काङ्ग्रेस महामन्त्री विश्वप्रकाशद्वारा सम्मान व्यक्त। नेता शर्मा समक्ष शहीद र घाइतेका परिवारद्वारा राज्यले व्यवस्था गरेको गुनासो। देशलाई सबै खाले अन्यायबाट मुक्ति दिलाउन चाहेको नेकपा यसका अध्यक्ष नेपालको भनाइ। थोरै ठाउँमा धेरै उत्पादन हुने गरी आधुनिक तरिकाबाट कृषि कार्य गर्नुपर्ने भन्छु।
र सङ्कटमा अर्थतन्त्र चालु आर्थिक वर्षको चार महिनामा स्वतन्त्र घाटा अहिलेसम्मकै उच्च रेमिट्यान्स 7.5% गर्दा विदेशी मुद्राको संचित दुई वर्ष ताकै न्यून। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला, ratopati TV हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्, नमस्कार।